Máme ale zasady promuk party pokšek kongres ramu. Tak se máme lidé nenají garu, že garu nebo ty máme garu apnu kolu. Tohle kdy bane, jo máme lidé nadíje bane, vysáš k matte pravd bajal to. Opozice nemá jemma dvíža na dekha pory, jí vali kata. Bajra, dělej komentátor orlej. धेरै अरूलाई पछ्याएको छैन अब हुन त के भनिन्छ भने 51-52 सालतिर पनि मनमोहनजीको अधिकारजीको सरकार बन्दाखेरि प्रतिपक्षले पनि त्यो बेला विश्वासको मत दियो म पनि संसदमा थिएँ हामीले त उहाँलाई विश्वासको मत हामीले पनि दियौँ तर त्यो बेला र अहिलेको स्थितिमा फरक छ त्यो बेलाको संविधानमा एउटा के व्यवस्था थियो भने प्रधानमन्त्रीले हाउस विघटन गर्न पाउने र साथै यो अविश्वासको प्रस्ताव ल्याएपछि अर्को कुन समयसम्म ल्याउनु हुँदैन भन्ने कुरा त्यो बेला केही पनि थिएन एकचोटि अब म हामीहरू के साथीहरू पनि विपक्षमा बस्यौँ र त्यो बेलाको संविधानमा व्यवस्था नभए हुनाले एकचोटि त के कुरा भयो भने एकचोटि हाम्रो अविश्वासको प्रस्ताव फेल भयो त तुरन्तै अर्को गरौँ कि भन्ने कुरा पनि भयो त्यो काहीँ नै रोकेको थिएन संविधानमा त्यो यतिसम्म उति भन्ने केही थिएन तर अब यो पब्लिकमा नराम्रो यो दिनदिनै अविश्वास भन्छन् भनेर हामीले त्यो बेला रोक्यौँ तर मुख्य कुरा के छ भने अविश्वासको प्रस्ताव एक बाजी विश्वासको मत दिइसकेपछि दुई वर्षसम्म अहिले अविश्वासको प्रस्ताव नल्याउने भन्ने व्यवस्था छ संविधानमा प्रष्ट छ अब त्यसले अब के इन्फ्लुएन्स भन्छन् के अजम्पसन भन्छन् के आयो भने कि एक बाजी विश्वासको मत दिइसकेपछि दुई वर्षसम्म त त्यो के अरे अविश्वास गर्न पाइँदैन या दुई वर्षसम्म त्यो झिक्न पाइँदैन भने आउनु हो त्यो अर्थ निस्किन्छ अब त्यसले के गरायो हो मैले बुझाएको छैन यो नबुझाएको कुरा तपाईँहरूलाई के भनौँ र यो विभिन्न वक्तव्य हुन्छ त्यसमा के यो जो प्रश्न छ यसको सरल उत्तर मैले भेटाएको छैन अहिलेसम्म भन्दाखेरि अब त्यो हिसाबले त अब अविश्वासको बेन्च त हाउसभित्र त नरहने भयो दुई वर्षसम्म कस्तो लाग्छ तपाईँलाई दुई वर्षसम्म नरहने भयो तर अब यो यो संविधान संविधान यी सत्ता सत्ता पाइएपछि नियम कानुनहरूलाई अलि मेलकाउने पनि हामीहरूले गरेका छौँ